सो हाई एभ्रीवन, यस एसएस टेक नेपालमा तपाईँलाई स्वागत छ। सो यस भिडियोभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हामीले चाहिँ कुनै पनि डकुमेन्टलाई चाहिँ पिडिएफ डकुमेन्टमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएको थिएँ। यदि तपाईँले चाहिँ त्यस भिडियोलाई हेर्नुभएको छैन भने माथि आई बटनमा आएको छ होला, तपाईँले चाहिँ सिम्पली त्यहाँबाट चाहिँ त्यस भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई ट्याक्कै यसको रिभर्स प्रोसेस अर्थात् हामीले चाहिँ कुनै पनि पिडिएफ डकुमेन्टलाई चाहिँ हामीले चाहिँ टेक्स्ट एडिटर डकुमेन्टमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु। सो तपाईँलाई पनि जान्न मन छ हामीले चाहिँ कसरी पिडिएफ डकुमेन्टलाई चाहिँ हामीले टेक्स्ट एडिटर डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। सो जान्न मन छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ पिडिएफ फाइल कन्भर्ट गर्ने दुईवटा तरिका सिकाउँछु। सो यी दुई तरिकामध्ये तपाईँलाई चाहिँ जुन मेथड चाहिँ एप्रोप्रिएट लाग्छ तपाईँले चाहिँ त्यही मेथड युज गर्न सक्नुहुन्छ। सो पहिलो मेथड हेरिहालौँ। सो त्यसको लागि चाहिँ तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ कुनै एक इन्टरनेट ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला र यसरी ब्राउजर ओपन गरिसकेपछि तपाईँले चाहिँ माथि युआरएलमा तपाईँले टाइप गर्नुहोला hipdf.com र यसरी hipdf.com टाइप गरिसकेपछि तपाईँले सिम्पली यसलाई चाहिँ इन्टर गरिदिनुहोला र यति गरिसकेपछि तपाईँले चाहिँ hipdf.com भन्ने वेबसाइटको चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ जसमा चाहिँ तपाईँले मात्र पिडिएफ डकुमेन्टलाई चाहिँ टेक्स्ट एडिटर डकुमेन्टमा चाहिँ कन्भर्ट गर्नको साथसाथै तपाईँले चाहिँ पिडिएफको हरेक सोलुसन चाहिँ तपाईँले यस वेबसाइटमा चाहिँ पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्रेस पिडिएफ भनेको छ, पिडिएफ टु वर्ड भनेको छ, यसरी एक्सेल टु पिडिएफ भनेको छ। तपाईँले चाहिँ हरेक सोलुसन चाहिँ तपाईँले चाहिँ यस वेबसाइटमा चाहिँ पाउन सक्नुहुन्छ। सो हामी चाहिँ आज चाहिँ पिडिएफ डकुमेन्टलाई चाहिँ हामीले वर्ड डकुमेन्टमा कन्भर्ट गर्न गइरहेका छौँ। सो त्यसको लागि चाहिँ तपाईँले सिम्पली पिडिएफ टु वर्ड भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला र यसरी पिडिएफ टु वर्ड भन्ने अप्सनलाई चाहिँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ चाहिँ फाइल चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुन फाइललाई चाहिँ वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ तपाईँले चाहिँ त्यो फाइललाई चाहिँ चुज गर्नुहोला। त्यसको लागि चुज फाइलमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ आफ्नो पिडिएफ फाइललाई चाहिँ सिलेक्ट गर्नुहोस् र यसलाई ओपन गरिदिनुहोस्। र यसरी फाइल लोड भइसकेपछि तपाईँले चाहिँ सिम्पली यहाँ कन्भर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सिम्पली यस कन्भर्ट भन्ने अप्सनलाई चाहिँ सिम्पली क्लिक गरेर तपाईँले चाहिँ आफ्नो पिडिएफ फाइललाई चाहिँ आफ्नो वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ थोरै समय चाहिँ वेट गर्नुपर्ने हुन्छ र यसरी कम्प्लिट भइसकेपछि तपाईँले सिम्पली यसलाई डाउनलोड गरिदिनु होला र यसरी डाउनलोड भइसकेपछि तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई ओपन गरेँ र यसरी ओपन गरेर हेर्दा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो पिडिएफ डकुमेन्ट चाहिँ हाम्रो वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट भइसकेको छ र यसरी चाहिँ तपाईँले सजिलैसँग hipdf.com भन्ने वेबसाइटको सहायताले चाहिँ तपाईँले सजिलैसँग पिडिएफ डकुमेन्टलाई चाहिँ वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। सो दोस्रो मेथड पनि हेरिहालौँ। सो दोस्रो मेथडमा चाहिँ हामीले गुगल ड्राइभको सहायताले चाहिँ हामीले चाहिँ पिडिएफ डकुमेन्टलाई चाहिँ वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गर्छौँ। सो त्यसको लागि पनि अघिको जस्तै तपाईँले चाहिँ आफ्नो ब्राउजरलाई चाहिँ ओपन गरेर आफ्नो चाहिँ गुगल ड्राइभलाई चाहिँ ओपन गर्नुहोला। जस्तै मैले चाहिँ आफ्नो गुगल ड्राइभलाई चाहिँ ओपन गरेँ र यसरी गुगल ड्राइभ ओपन गरिसकेपछि तपाईँले चाहिँ लेफ्ट अप कर्नरमा चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ न्यू भन्ने अप्सन। तपाईँले सिम्पली यस न्यू भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला र तपाईँले चाहिँ यहाँ फाइल अपलोड भन्ने अप्सनलाई चाहिँ चुज गर्नुहोला र तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो पिडिएफ फाइल जुन कि तपाईँले चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ त्यस फाइललाई चाहिँ सिलेक्ट गरेर सिम्पली यसलाई चाहिँ ओपन गरिदिनुहोला र यसरी फाइल अपलोड भइसकेपछि तपाईँले सिम्पली यसलाई चाहिँ ओपन गर्नुहोला र यसरी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिडल टपमा ओपन विथ गुगल डक्स भनेर आएको छ। तपाईँले सिम्पली यसलाई चाहिँ गुगल डक्समा चाहिँ ओपन गर्नुहोला र यसरी गुगल डक्समा ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यसरी टेक्स्ट एडिटर डकुमेन्ट चाहिँ यो बनिसक्यो। तपाईँले चाहिँ अब चाहिँ यहाँ चाहिँ केही चेन्जेस गर्न चाहनुहुन्छ भने तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ र यसलाई चाहिँ वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली यहाँ फाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसरी फाइल भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला र तपाईँले यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ र यो डाउनलोडको साइडमा चाहिँ तपाईँले माइक्रोसफ्ट वर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सिम्पली यसलाई चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ
वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट हुने जुन पीडीएफ फाइल चाहिँ डाउनलोड हुन सुरु भइसक्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ र यसरी डाउनलोड भइसकेपछि तपाईले यसलाई चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ र यसरी मैले ओपन गरेर हेरे भने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो पीडीएफ डकुमेन्ट चाहिँ यसरी वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट भइसकेको छ र यसलाई चाहिँ तपाईले चाहिँ केही एडिट गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली यस इनेबल एडिटिङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वर्ड डकुमेन्ट चाहिँ अहिले क्रिएट भइसकेको छ सो यसरी चाहिँ तपाईले सजिलैसँग कुनै पनि पीडीएफ फाइल छ भने चाहिँ त्यसलाई चाहिँ आफूले चाहे अनुसारको डकुमेन्टमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ।